लाज मानेर पर पर बसे जस्तो। अझै मैले भन्ने गर्छु, नेपालका 77 जिल्लामा गाउँ गाउँ बस्ती बस्ती र टोल टोलमा गीत गाउन गएको छु। विश्वका 46 देशमा गीत गाउन गएँ र महिला दिदीबहिनीलाई देख्दा मलाई लाग्छ, केही केही महिला दिदीबहिनीलाई देख्दा मलाई लाग्छ, बच्चा पाउँदा पाउँदा थाकेर बसे जस्तो, जाँगर छैन। महिला दिदीबहिनी त जागरुक हुनुपर्ने हो, किनकि नवीन पौडेल जन्माउने पनि महिला दिदीबहिनी हो, लोग्ने मान्छे जन्माउने पनि महिला दिदीबहिनी हो, महिला दिदीबहिनी जन्माउने पनि महिला दिदीबहिनी हो। त्यसैले हर छेड जाँगरिलो देखिने महिला दिदीबहिनीको यो महान चाडमा हामी आज अस्ट्रेलियाको सिडनीमा उपस्थित भएका छौँ, लाउरी टिभीको यो आयोजनामा। सबै पक्कै सन्चै हुनुहुन्छ होला, एकचोटि सबैले हल्ला गरेको सुन्न चाहन्छु मैले, 1 2 3 हो। यो पार्कको हल्ला नेपालसम्म पुगोस्, यो पार्कको हल्ला सुदूरपश्चिमसम्म पुगोस्, पार्कको हल्ला इलामसम्म पुगोस्। काठमाडौँमा त नेटको सुविधा छँदैछ, नपुगोस् भने नि पुगिहाल्छ। त्यसैले गाउँ गाउँ बस्ती बस्ती टोल टोलमा पुगोस् भन्न चाहन्छु। महिला दिदीबहिनीहरू सबैजना अलिकति अगाडि आइदिनुहोस्, नाच्नुपर्छ, तपाईँ बिचको सल्लाह चाहिन्छ, हो कि होइन? हो, तपाईँ बिचको सल्लाह चाहिन्छ, कसले हल्ला गर्ने, कसले हुटिङ गर्ने, कसले ताली बजाउने र कसले नाचेर सपोर्ट गर्ने, तपाईँ बिचको सल्लाह चाहिन्छ। यो नवीन पौडेल देशका कुना काप्चा मात्र होइन, विश्वका हरेक कुना काप्चामा गएर गीत गाउँदा नवीन पौडेललाई जोरदार हल्ला चाहिन्छ। एकचोटि हातमाथि गएर हल्ला गरौँ ल, 1 2 3 हो। वाह, यो चाहियो नेपाली संस्कृतिलाई माया गर्ने तमाम आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई गीत गाएर नचाउनुको लागि रूपन्देही सामाजिक सञ्जालले निमन्त्रणा गरेर अस्ट्रेलियामा पहिलोचोटि आएको छु र आज मेरो प्रिय मित्र जीवन डिसिजीले आमन्त्रण गरेर लाउरी टिभीको आयोजनामा रहेको यो कार्यक्रममा गीत गाउने अवसर पाएको छु। केही गीत गाउनेछु तपाईँहरूलाई। कहाँमा जान्छौ रानी चरी बगाल, कहाँमा जान्छौ रानी चरी बगाल, भगवानलाई भेटन। खोइ तपाईँहरूको आवाज खै। कहाँमा जान्छौ रानी चरी बगाल, कहाँमा जान्छौ रानी चरी बगाल, भगवानलाई भेटन। एनी बरीलाई भगवानलाई भेटन, भगवानलाई भेटन, के पाउर चाहिन्छ भगवानलाई भेटन, के पाउर चाहिन्छ, श्रीखण्ड चन्दन, एनी बरीलाई श्रीखण्ड चन्दन। हो के दिदीबहिनी? हो, तपाईँ जम्मैले गाउँ ल, सबैसँगै गाउँ ल। कहाँमा जान्छौ, धेरैले बिर्सिनु भएको छैन नेपाली कला संस्कृति र संस्कारलाई, यही त हो पहिचान भनेको। त्यसैले नेपाली नारीहरूको महान चाड हरितालिका तिजको अवसरमा सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई ह्याप्पी तिज हो। वाव, अब म गीत गाउँछु। मैले विशेष गरी नवीन पौडेल भन्ने बित्तिकै महिलाको पक्षमा धेरै गीत गाएको छु, तपाईँले गीत सुन्नुभयो होला, नवीनलाई चिन्नुहुन्न होला। ए पल्ला घरका जेठाजुले आएर बिए पढ्छन्, पल्ला घरका जेठाजुले आए बिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्, जान्न म त त्यो घर के सम्झनु सार, जान्न म त त्यो घर। सबले ताली खोइ। ए के सम्झनु सार, जान्न म त त्यो घर, के सम्झनु सार, जान्न म त त्यो घर, हो कि होइन? ए घरमा छुच्छ कुरा गरे माइतै कुरा लाउँछे, घरमा छुच्छ कुरा गरे माइतै कुरा लाउँछे, 5 पैसाको ढङ्ग छैन छोरी मात्रै पाउँछे, लौ न त माइत न घर,
हुने मन सारा न त माइत न घर हो कैन खबरदार होइन महिलाले चाहेर छोरी पाउने होइन महिलाले चाहँदैमा छोरा पाउने होइन तर नेपाली समाज यस्तो छ जुन चेलीले छोरी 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 तिन चारवटा पाइन् भने त्यो चेलीले छोको पानी पनि खाइँदैन नेपालमा त्यसैले खबरदार पुरुषहरू हो खबरदार नेपाली समाज अस्ट्रेलियामा आएर पनि मैले खबरदारी गर्दैछु महिलामाथि अन्याय हुनुहुँदैन महिलामाथि अत्याचार हुनुहुँदैन छोरी मात्रै पाए भनेर महिलालाई हेला गर्न पाइँदैन हो कि होइन हो अस्ट्रेलियामा आएका महिला नै बोल्दैन नेपालमा के बोल्लान् यस्तो छ कुरा एकचोटि महिलाको मात्र हक हितको लागि माथि हात गरेर तालिबान लोग्ने मान्छेले महिलाले होइन महिलाले होइन महिलाले होइन लोग्ने मान्छेले मात्रै महिलाको हक हित हुनुपर्छ भनेर म हातमाथि गरेर तालिबान त 1 2 3 हो ल सचेत पुरुष रहेछ नै यहाँ अब महिला त भन्नै परेन एकचोटि महिला दिदीबहिनीले आफ्नै अधिकारको लागि हातमाथि गरेर तालिबान त 1 2 3 हो यो हो अधिकारको लडाइँ भनेको यही हो जागरुकता भनेको तपाईँहरूलाई ए छिमेकीका साइला दाइलाई चट्ट लुगा सुहाउने छिमेकीका साइला दाइलाई चट्ट लुगा सुहाउने हाम्रा घरका जोइ टिङ्ग्रेले 6 महिनामा नुहाउने लौ जान्न म त त्यो घरा के सम्झनु छ र जान्न म त त्यो घरा के सम्झनु छ र जान्न म त त्यो घरा भन्दै भन्दै तपाईँहरूलाई चेतना जगाउँदै हिँडेको छु पोहोर साल मैले एउटा एल्बम निकालेँ जुन एल्बमले मलाई 4 सर्वोत्कृष्ट गायकको म्युजिक अवार्ड दिलायो 4 स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबुआमाले औँला गनी गनी जोगाउनै गाह्रो फुलेको तोरीलाई बैसाखी छोरीलाई जोगाउनै गाह्रो मौरीबाट तोरीलाई के बाट छोरीलाई जोगाउनै गाह्रो हो कैन यही गीत गाउँछु सुरुमै फुलेको तोरीलाई बैसाखी छोरीलाई जोगाउनै गाह्रो सहरमा 2-4% महिलाहरू जोगिन सक्छन् भन्दैमा नेपालका महिला जोगिन्छन् भन्ने छैन त्यसैले महिला दिदीबहिनीको पक्षमा गाएको यो गीत जोगाउनै गाह्रो बजाइदिनु होला सम्पूर्णलाई म सम्मान व्यक्त गर्न चाहन्छु नेपाली संस्कृतिलाई माया गर्ने दिदीबहिनी अलि अगाडि आउनुहोस् अलि अगाडि आउनुहोस् तपाईँहरू अलि अगाडि आउनुहोस् त अलि मिलेर नाचौँ गाउँ उठेर नाचौँ केही फरक पर्दैन जो गाउनै गाह्रो लेखेको छ बजाइदिनु होला म धेरैवटा गीत गाउँछु सबैले हात देखाएर सबैजना 1 2 1 2 3